पहिला हामीले कुन त्यो प्रोजेक्टमा दुईवटा पार्ट हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो. अब कोडिङको पार्ट सुरु गर्दाखेरि एउटा हुन्छ एडमिन, अर्को हुन्छ फ्रन्ट इन्ड भन्छ त्यसलाई चाहिँ है. जुन चाहिँ फ्रन्ट इन्ड चाहिँ के हुन्छ त, नर्मल युजरहरूले एक्सेस गर्ने हो भने एडमिन प्यानल चाहिँ कसले एक्सेस गर्ने हो त, एडमिनहरूले एक्सेस गर्ने हो. भनेपछि हाम्रो काम जहिले पनि सुरुमा फर्स्टमा डाइनामिक बनाउने काम गर्दैछौँ भने नर्मल्ली एडमिन एउटा हुनै पऱ्यो र एडमिनको लागि हामी काम सुरु गर्दैछौँ. अहिले एडमिनको लागि काम गरिरहेछौँ है त. एडमिनको लागि हो भने हाम्रो आफ्नो टेम्प्लेट चुज गर्ने है. फर्स्टमा मैले टेम्प्लेट चुज गराइसकेँ स्टार्ट फर स्याप एसबी एडमिन टू भन्ने. अब मैले त्यो कोडलाई ल्याएर मेरो फोल्डरमा पनि राखिदिइसकेँ क्या. मैले त्यो कोड ल्याएर मेरो फोल्डरभित्र पनि राखिदिइसकेँ. ठिक छ, यहाँभित्र कोड छ सबै. अब मैले यसलाई रन गरिहेर्छु फर्स्टमा यतिकै. अहिले यो पेज खोलिरहेछ, टेबलको फर्मको होइन, लगइन पेज, जति पनि पेजहरू छन् सबै के छ हाम्रो टेम्प्लेटमा छ. हाम्रो पेज पनि हेरौँ. अब यसरी पेज चाहिँ यो टेम्प्लेटकै नाम राखिरहनु भन्दा आफ्नो नाममा रिनेम गरिदिने के है. रिनेम हेडन गर्न मिल्छ, उदाहरण गर्न मिलिहाल्छ, केही फरक परेन. अहिले मैले के गरेँ त्यसलाई एडमिन भन्ने राखेँ. अब मैले यहाँनिर रन गर्दाखेरि अब के भनेर रन गर्नु पऱ्यो त, एडमिन भनेर रन गरेँ है. एडमिनभित्र अहिले डिफल्टमा यो कहाँ गइरहेछ, पेजेसभित्रको इन्डेक्समा गइरहेछ. यो एउटा यो टेम्प्लेटमा चाहिँ डाइरेक्ट यहाँ रिडाइरेक्ट गरिदिइरहेको हुन्छ क्या. अब जहिले पनि कुनै पनि प्रोजेक्टमा फर्स्ट पेज जे खुल्नुपर्ने छ नि त्यो कोड, त्यसको लागि चाहिने कोड जहिले पनि हामी इन्डेक्स डट पिएचपी भन्ने फाइलमा राख्छौँ. फर्स्टमा खुल्नुपर्ने जुन पेज हुन्छ त्यसको नाम चाहिँ हामी केमा राख्छौँ, इन्डेक्स डट पिएचपीमा. इन्डेक्स डट एचटिएमएललाई रिनेम गरिदिउँ, डट पिएचपी गरौँ. यसले खासमा अहिले भित्र रिडाइरेक्ट गर्ने कोड छ क्या. यहाँ हेर्नु त होइन, मैले पुरै हटाइदिएँ यसलाई. अब यहाँ जाउँ, पेजेस सेज हटाउँ, एडमिनभित्रको इन्डेक्स डट पिएचपी. ठिक छ, केही छैन होइन. एडमिन प्यानलको फर्स्ट पेज के हुन्छ, लगइन हुन्छ जहिले पनि हो कि होइन. एडमिनभित्र छिर्नुको लागि त फर्स्ट पेज जहिले पनि के हुनु पऱ्यो, लगइन हुनु पऱ्यो. हाम्रो टेम्प्लेटमा लगइनको कोड अलरेडी दिइसकेको छ फेरि है. लगइनको कोड हेर्न मन लाग्छ भने केही नगर्नु, सिम्पली यहाँ गएर हेर्नु त, यही लगइन के कहाँ रहेछ, पेजेसभित्रको लगइन एउटा एचटिएमएल. अब जाने आफ्नो पेजेसभित्रको कोड लगइन डट एचटिएमएल कपी गर्ने, ल्याएर अब यत्तिकै गर्दा त आउँदैन. यसलाई मैले के नै गर्नुपर्छ त, स्ल्यास इन्डेक्स, यो पछि पछि जान्छ है, सर्भरमा गएपछि मिल्छ पछि. यस्तो भयो, लगइन पेज आयो, तर उसको डिजाइन अर्कै थियो, हाम्रोमा त बिग्रियो नि त. किन भन्दा कन्ट्रोल सिफ्ट आई गरेर हेर्ने कन्सोलमा इरर दिइहाल्छ. के भन्यो, 404 नट फाउन्ड, कन्टेन्ट नट फाउन्ड. किन, एचटिएमएल कोडबाट सुरु गर्ने पाथ मिलेन क्या. अब सिएसएस फाइल र जिएस फाइलको पाथ मिलेन. यो पहिला कहाँ थियो, पेजेसभित्र थियो, अहिले पेजेसभन्दा बाहिर आयो. पेजेसभित्रबाट बाहिर आउँदा वान स्टेप डट डट स्ल्यास गरेपछि एक स्टेप बाहिर आउँथ्यो नि, तर हामी अहिले वान स्टेप आउनुपर्ने जरुरत छैन, हामी त डाइरेक्टली भित्र जानुहुन्छ. यसरी के गरौँ त, हटाइदिउँ यसलाई, डट डट स्ल्यासलाई हटाइदिउँ, ठ्याक्कै त्यो पाथमा हेर्न सकिन्छ हामीले. भयो, डिजाइन त आयो, तर अझै हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर केही इरर छ कि भनेर. अझै इरर छ, के को इरर छ, अब जेक्वेरीहरूको इरर बाँकी छ भनेपछि त्यो इरर पनि मिलाउनु पऱ्यो है. र मैले जेक्वेरीको कुरामा अस्ति भने पनि थिएँ नि, जेक्वेरीलाई नर्मल्ली कहाँ राखिन्छ, पेजको लास्टमा राखिन्छ भनेको, यसले त्यही नै गरेको छ हो कि होइन. भनेको हामीलाई यो लगइन फर्म जस्ताको तस्तै बुर्स्याबाट भर्खरै बनाउन आउनुपर्छ भन्ने होइन क्या, तर यसको कोड हेरेर बुझ्नुपर्छ. यो कोड हेर्नु फर्स्टदेखि बुझिने कोडहरू छ, मैले भनेकै कोडहरू छ यहाँ अलमोस्ट धेरै होइन र. मैले सिएसएस लिङ्क गर्नु नि सिकाएकै हो, मेटाको बारेमा नि भने नै हो, पृष्ठ पढाउने बेलामा होइन. त्यसपछि यो वार्निङहरूको बारेमा नि भनेकै थिएँ,
क्लास कन्टेनर हुन्छ बुटस्ट्र्याप भन्ने पनि थाहा नै छ रो भन्ने क्लास हुन्छ भन्ने पनि थाहा थियो कोलएमडी फोर यस्तो हुन्छ भन्ने पनि थाहा थियो अफसेट पनि भनेकै थिएँ मैले होइन ए डिप क्लास लगइन प्यानल र यो प्यानलहरूको बारेमा पनि मैले त्यहाँ देखाएको थिएँ एकचोटि फर्महरूको कुराहरू पनि भएको थियो फर्ममा एउटा कन्ट्रोल क्लास फर्म कन्ट्रोल भन्ने एउटा क्लास हुन्छ भन्ने कुरा पनि भएको थियो त्यो कोड हेर्नु सर एकचोटि तपाईँहरूले पढिसकेका कोडहरू हो कि तपाईँहरूले आफैले कोड भर्खरै लेख्नुभन्दा पनि कोड हेरेर बुझ्नु पऱ्यो ठिक छ यो कोड हेरेर बुझ्न सक्नु पऱ्यो भोलि मोडिफाई गर्नुपऱ्यो भने मोडिफाई गर्नुपऱ्यो कि अब हेरौँ चेन्ज कहाँबाट सुरु गर्ने त मिल्यो डिजाइनको प्याटर्न मिल्यो इरर छैन यहाँ फ्याबाइकन एउटा इरर देखाइरहेको छ हामीसँग फ्याबाइकन हामीले छैन होइन यसले लोड गरिरहेको छ यहाँ डिफल्ट मेरो ब्राउजरमा चाहिँ त्यस्तो भइरहेछ तपाईँहरूकोमा त्यो आउँदैन अहिले आएको छैन नि होइन त्यो मेरोमा चाहिँ डिफल्ट ब्राउजरमै भइरहेछ क्या त्यही भएर हो अब अहिले केसमा हाम्रो पेजको टाइटल हेरौँ के छ यसलाई त हामीले के राख्न सक्छौँ पोर्टल मैले के गरेँ त सपोज ठिक छ अब यहाँदेखि सुरु गरौँ यहाँदेखि मैले नर्मल्ली अब केबाट लगइन गर्ने भन्ने कुरामा अहिले चाहिँ मेरो यहाँ डाइरेक्ट युजरहरूको डाटाहरू हिँडेर भएको भएर यसले इमेल र के युज गराएछ पासवर्ड युज गरेर लगइन गर्ने गरेको छ हामी लगइनको कोड भर्खरै लेख्दैनौँ है पहिला टेम्प्लेटिङ मात्रै गर्दैछौँ ठिक छ यो पेज मिल्यो भनेपछि हामीले भने यस्तै भयो है अब अर्को कुरा हेरौँ यो पेज अहिले क्लिक गरिदियो भने कहाँ जान्छ इन्डेक्स डट एचटिएमएल गर्छ त्यो चाहिँ लिङ्क छ क्या यहाँ खासमा हामीलाई चाहिने के हो बटन हो नि त अब हेर्नु है यसको चेन्ज गर्न मन लाग्यो तर मलाई कोड हेर्नु त गाह्रो छ बुझ्न धेरै कोड हुन्छ राइट क्लिक गर्ने इन्सपेक्ट गर्ने ठ्याक्कै हेर्ने कोडमा तलमाथि केही कुराहरू छ कि हेर्ने नोटिसेबल अलिकति जस्तै यहाँनिर यसले के कमेन्ट गराएको छ एउटा चेन्ज दिस टु अ बटन अर इनपुट युजिङ दिस एज अ फर्म यदि हामी फर्म युज गर्दैछौँ भने यसलाई के गर भने आफैले भनेर भनिरहेको छ त्यसले यसलाई बटन अथवा इनपुटमा युज गर भनिरहेको छ नि त्यो हो भने मैले यसलाई के गर्नु पऱ्यो त अब इनपुट टाइप इक्वल टु के हुने भयो त सबमिट एचआरएफ आउँछ त आउँदैन लगइन पनि हट्ने भयो यताबाट अब यहाँ के हुन्छ भ्यालु ठिक छ कहाँ गयो यो कुरा हिँड्यो यहीँ छ होइन अब हुँदै यहाँ इमेलहरू हामीले युज गरेछौँ यहाँ गयो है अब यसरी त यो त यही पेजमा छ हामीले पोस्टमा के युज गर्नुपर्छ भनेर पढाएको थियौँ ए फर्ममा मेथड एक्सन नदिए पनि हुन्छ ए पेज हुन्छ भन्ने कुरा गरेका थियौँ अहिले हामी ए पेज नै छोड्दैछौँ सो यति कुरा गर्दाखेरि अलमोस्ट हाम्रो लागि चाहिने कुरा हामीले यसमा मिलाइसक्यौँ अब हामी भित्रको पेजमा जानु पऱ्यो अथवा यो क्लिक भएपछि हामी उताभित्र जाने पेजमा अहिले चाहिँ मैले एक्सन भनेर त्यो डिफाइन गरिदिन्छु क्या पछि चाहिँ यसलाई हटाउँछौँ फेरि है अहिले मैले लगइन नगराइकन डाइरेक्ट भित्र पठाउनु भने के प्याटर्न मिलाउनुको लागि है कुन पेज बनाएँ ड्यासबोर्ड डट हामीसँग पेज छ त छैन नयाँ फाइल बनाउनु पऱ्यो ड्यासबोर्ड डट है ड्यासबोर्ड पेज कस्तो हुन्छ त खासमा हेरौँ है यसले पेजेसभित्र हालेको छ खासमा यसमा चाहिँ पेजेसको इन्डेक्स हेर्नु त यो ड्यासबोर्ड हो अब टेम्प्लेटिङ सुरु गर्दा मैले हरेक पेजको लागि एउटा पुरै कोड मिलाइरहन गाह्रो हुन्छ जस्तो मैले ड्यासबोर्ड लिएँ भने के हुन्छ भन्दाखेरि यहाँ भएको सबै कुराहरू जेएस सिएसएसहरू हुन्छ नि नचाहिने कुराहरू हरेक पेजमा आइदिन सक्छ क्या जस्तै ड्यासबोर्ड मलाई यो युजै गर्नु छैन भने त मैले किन अहिले यसको कोड इन्क्लुड गर्नु पऱ्यो परेन नि त भनेको हामीले जे जति युज गर्छौँ बिस्तारै युज गर्दै जाने हो होइन तर सुरुमा हामीले नर्मल्ली पेजहरूमा ब्ल्याङ्क पेज दिएको हुन्छ कि एउटा टेम्प्लेटमा नर्मल्ली के दिएको हुन्छ ब्ल्याङ्क पेज दिएको हुन्छ यो पेजलाई चाहिँ हामीले के बनाइदिन्छ सुरुमा ड्यासबोर्ड बनाउने अनि जे जे कन्टेन्ट चाहिन्छ यो बिचमा हामी आफै हेर्दै हेर्दै त्यो ड्यासबोर्डको कोड पुरानो ड्यासबोर्डको कोड हेर्दै मिलाउँदै मिलाउँदै जाने हो कि यस्तो गरेन भने चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि जस्तै म कुनै एउटा फर्म बनाउने क्याटेगोरीहरू इन्सर्ट गर्ने एउटा फर्म बनाएँ हो त्यहाँ मलाई पाइचार्टको केही काम छ त छैन नि बायोग्राफको केही काम छैन नि त्यो प्लगइन बेकारमा किन इन्क्लुड गरिरहने त हेडर फुटरमा भन्ने कुरा आउँछ क्या है त्यही भएर नर्मल्ली कुन पेजलाई इन्क्लुड गर्ने रहेछ त ब्ल्याङ्क लाइन अब जान्छौँ हामी ब्ल्याङ्क पेज पेजेसबाट ब्ल्याङ्क डट एचटिएमएल कपी गर्छौँ के बनाउँछौँ ड्यासबोर्ड बनाउँछौँ स्ल्यास इन्डेक्स डट पिएचपी गरौँ यसले लगइन क्लिक गर्दा
कहाँ गयो त ड्यासबोर्डमा गयो हो फेरि यसमा पनि सिएसएसकै प्रब्लम भयो अब यत्रो फाइलहरू होइन यसमा त ठिकै छ खासमा यसमा 10-12 भन्दा धेरै छैन कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि 40-50 सिएसएस जेएस फाइलहरू भइदिन्छ क्या है त्यस्तो बेलामा रिप्लेस गर्नु पनि गाह्रो हुन्छ अनि त्यस्तो बेलामा हामीले के गर्छौँ त डाइरेक्टली कन्ट्रोल एच गरेर के सर्च गर्ने त एचआरएफ इक्वल टु डट स्ल्यास सर्च गर्ने रिप्लेस कसले गर्ने हो रिप्लेस अल गर्ने रह्यो के त जिएसएस रह्यो जिएसएसको त्यसमा के हुन्छ हेरौँ तल के सुरु केबाट सुरु भएको छ एसआरसी इक्वल टुबाट सुरु भएको छ यो त फास्ट गर्ने हो काम त है एउटा एउटा गरेर बस्यो भने हुन त नहुने होइन नि त तर टाइम लाग्यो नि त यसरी गर्दाखेरि के भयो एकैचोटिमा सबै चिज रिप्लेस भयो हजुर कन्ट्रोल एच गरेपछि त रिप्लेसको आफै हुने हो नि वर्डमा पनि त्यही त छ नि एमएस वर्डहरूदेखि नै त्यही त हो नि कन्ट्रोल एच गरेपछि त्यो आउँछ है कन्ट्रोल एच गर्ने तलपट्टि सोधिहाल्छ है यहाँ के भन्छ यहाँ ड्यासबोर्डमा आइयो अब यसमा हेरौँ यसमा पनि टाइटल छ चेन्ज त गर्नै पऱ्यो होइन अब यस्तै पेजहरू अरू पनि आउँदै जान्छन् जस्तै यो चाहिँ ड्यासबोर्ड भयो मैले यहाँनिर यसको ब्ल्याङ्क भन्ने ठाउँमा के लेख्छु अब ड्यासबोर्ड यो टाइटल पनि चेन्ज गर्नु पऱ्यो ड्यासबोर्ड च्यानल भनेर दियो ठिक छ यो ब्ल्याङ्क भन्नेलाई पनि ड्यासबोर्ड बनाउनु पऱ्यो ड्यासबोर्डहरूको लिङ्क चेन्ज गर्नु पऱ्यो सबै चिज हुन्छ नि भनेको मैले यस पछाडि यहाँ लगइनहरू सबै छँदैछ यहाँ पनि चेन्ज गर्नुपर्नेछ होइन बिस्तारै गर्दै गइन्छ अथवा यसबाटै चेन्ज गरेर गए पनि हुनु चाहिँ केही फरक पर्दैन जस्तो यो चेन्ज गरेँ त्यसपछि म यता आउन सक्छु यहाँ आएँ होइन यो यसको नाम चेन्ज गर्नु पऱ्यो यहाँ यसलाई के भन्नु पऱ्यो एडमिन प्यानल भने ठिक छ प्रोजेक्टको नाम पनि राख्न सकिहालिन्छ त्यसपछि यसको क्लिक गर्दा लिङ्क के गर्ने अहिले त मैले यहाँ डाइरेक्ट गरेँ नि है तपाईँहरूलाई कन्फ्युज हुन्छ क्या धेरै कोड भयो भने चाहिँ सो के गर्छौँ मैले अघि पनि भने राइट क्लिक इन्सपेक्ट हेर्ने क्लास क्लास के छ त्यसको क्लास के छ यसको नेपबार ड्यास ब्रान्ड अथवा केही टेक्स्ट खोजे पनि भेटिन्छ नभेटिने होइन तर कहिलेकाहीँ रिपिट भइदियो भने चाहिँ के हुन्छ हामीलाई हेर्न गाह्रो हुन्छ नि त होइन अगाडि पछाडिको कुराहरू हेर्नुपर्छ क्या केही टेक्स्ट खोजे भेटिन्छ नभेटिन् त होइन कहिलेकाहीँ जाभास्क्रिप्टबाट लोड भएको छ भने मात्रै नभेटिने हो त्यस्तो टेक्स्टहरू अहिले मैले यहाँ आएर होइन एसबी एडमिन भनेर खोजे भने भेटिसकेँ नि होइन यसलाई मैले चेन्ज गर्न सक्छु नि त यसलाई मैले के भने त अब एडमिन अब प्रोजेक्टको नाम चेन्ज गर्नु पऱ्यो यसको पाथ के छ त अब भोलि एडमिनमा गएर क्लिक गऱ्यो भने यो कहाँ जाने हो ड्यासबोर्डमै बस्नुपर्ने अथवा त्यही पेजमा रिलेट हुने त्यही पेजमा रिलेट हुने भने ह्यास गरिदिने ड्यासबाट पठाउने हो भने अब जहाँसुकै जाओस् ड्यासबाट क्लिक गर्ने बित्तिकै त्यहीँ आउनुपर्छ है त्यस्तो भएको थिएन अघि अब यिनीहरू हामीलाई चाहिन्छ भने राख्ने नचाहिने भए हटाउने अहिले हामीलाई यो लास्टको चाहिँ चाहिन्छ अरू चाहिँदैन नचाहिने हो भने कसरी हटाउने राइट क्लिक गर्ने इन्सपेक्ट गर्ने हेर्ने कस्तो प्याटर्नमा बसिरहेछ त ए यसलाई क्लास ड्रप डाउन अर्को यसलाई क्लास ड्रप डाउन अर्को यसलाई क्लास ड्रप डाउन भनेपछि हामीलाई लास्टको मात्रै चाहिने हो अरू हटाइदिने हो यस्तो यसमा यो यहाँनिर जानु पऱ्यो होइन अथवा हामी यहाँ सर्च पनि गर्न सक्छौँ नि त यस्तो म्यासेजहरू भनेर यहाँ गएर कोड हेरे पनि हुन्छ अब यहाँनिर दिइ नै सक्यो यसलाई क्लास ड्रप डाउन एउटा यसलाई क्लास ड्रप डाउन दुईवटा तिनवटा एकैचोटि सबै नगर्नु
ल्याक्स गर्ने रिफ्रेस गर्ने गयो 100 ल्याक्स गरेपछि के भयो त फेरि हामीले उ गरे भने मिस्टेक भयो भने कन्ट्रोल जेड गरेर ल्याउनु पाइहाल्यो थाहा भइहाल्यो होइन अब अर्कोलाई हटाउने हेर्ने अब कन्फिडेन्स भएपछि जसरी हटाइदिए पनि केही फरक परेन यदि थाहा छ भने एकैचोटि तिनटै उडाइदिए पनि भइ नै हाल्यो नि तर तपाईँहरूलाई सुरुमा गाह्रो हुन्छ भनेर मैले त्यसरी भनेको है अब यहाँ प्रोफाइल पेजहरू त बन्दै जान्छ बिस्तारै सबै चिजहरू बनि नै हाल्छ एउटा बाँकी छ यहाँ यसको लगआउट लगआउटको लिङ्क के राख्ने त अब क्लिक गऱ्यो कहाँ गयो लगआउट डट पिएचपी अब लगआउट डट पिएचपीमा के कोड लेख्ने भन्ने कुरा सुरु नै भएको छैन लगइन भएपछि मात्रै आउँछ त्यसको कुरा त्यसपछि आयौँ हामी यो सर्च बक्स सक्स राखेको छ यिनीहरू खासै हेरेर त्यस्तो धेरै काम लाग्दैन किन भन्दा हाम्रो यो मेनु अहिले डाइनामिक छैन है त्यस्तो केसमा हामीलाई चाहिँदैन भने यसलाई हामीले अब कसरी फाल्दैन फेरि इन्सपेक्ट गर्ने हेर्ने सेक्सनहरू होइन यसलाई साइड बार सर्च भन्नेमा रहेछ अरू चाहिँ के छ फेरि यसलाई यसलाई भन्ने छ क्या हेर्नु त सिलेक्टेड एरिया देखिरहेको छ होइन भनेपछि यसलाई क्लास के रहेछ साइड बार ड्यास सर्च यी यहाँनिर साइडमा ठ्याक्कै देखिहाल्छ यस्तोमा फेरि मिनिमाइज गर्ने बटनहरू के युएलको भयो होइन युकेको भयो यसलाई साइड बारको भयो रिफ्रेस गर्ने गयो अब ड्यासबोर्डदेखि लिङ्क मिलाउनु पऱ्यो होइन त ड्यासबोर्डको लिङ्क के हुन्छ अरे ड्यासबोर्ड डट मिल्यो अब अरू पेजहरू हामीलाई के के चाहिन्छ त अब हेर्नु पऱ्यो के हुन्छ होला यसपछि मेनु यहाँ क्याटेगोरी म्यानेजमेन्ट न्युज म्यानेजमेन्ट होइन अथवा कमेन्टहरू भए एडभर्टाइजमेन्ट म्यानेजमेन्ट भयो त्यस्तो कुराहरू यहाँनिर चाहिन्छ नि लिङ्कहरू होइन त्यसलाई कसरी राख्ने त त्यसलाई एड र डिलिट गर्ने एड र लिस्टिङ गर्ने एक ठाउँमा राख्ने अथवा त्यहाँ क्लिक गर्दा डाइरेक्टली पेजमा पठाउने यदि डाइरेक्टली पेजमा पठाउने हो भने यस्तै ड्यासबोर्ड जस्तै रहने भयो हो क्लिक गर्दा यस्तै तल ल्याउने हो भने अर्को हुने हो क्या सेक्सन फरक फरक छ हाम्रोमा अहिले हामीले जस्तै एउटामा क्रिएट गर्ने अर्कोमा लिस्ट गर्ने छुट्टा छुट्टै युआरएल दिन सक्छौँ इफ त्यस्तो चाहिन्छ भने यस्तै सेक्सनलाई हेर्ने जस्तै यसलाई चार्टमै छ नि चार्टलाई ठ्याक्क चेन्ज गर्ने के हेर्नु है चार्ट बार चार्ट भनेर दिएको छ हो यो आइकन हामी आइकन चेन्ज गर्न सक्छौँ क्याटेगोरीलाई जस्तै मैले अहिले के भन्न सक्छु कुनै एउटा दिन सक्छु कि नसक्ने होइन जस्तै क्याटेगोरीलाई अहिले मैले बुक भन्ने दिएँ है त गयो बुकमा छ यो आइकन है हिजो तिमीले सोचिरहेको थियो नि यही हो ठ्याक्कै यति कपी गरेर लाने लिङ्क गरिसके पछाडि लिङ्कले यसले गरिदिया हुन्छ यहाँ बुटस्ट्र्यापहरू लिङ्क गर्दाखेरि यसरी फन्टासमलाई लिङ्क गरेर देख्यो यसले डाउनलोड गरेर लिङ्क गरेर छ खासमा होइन अनि त्यही अनुसार तल युज गर्ने हो जस्तै अनि ड्यासबोर्ड क्लिक गर्यो होइन अब ड्यासबोर्ड पछाडि नेक्स्टमा हामी तल गएको चाहिँ चार्टमा हो यो भन्ने ठाउँमा मैले के भन्ने भयो त क्याटेगोरी आयो क्लिक गर्नु के आयो हामीलाई यो चाहिँदैन अहिले हो हामीलाई के चाहियो होला क्रिएट क्याटेगोरी लिस्ट क्याटेगोरी चाहिन्छ नि क्रिएट एउटा क्रिएट गर्ने पेज अर्को लिस्ट गर्ने एडिट र डिलिटमा कहाँबाट जाने हो त लिस्टबाट जान्छ एडिट र डिलिटमा हो अब क्रिएटको अगाडि मलाई ठ्याक्क साइन राख्न मन लाग्यो क्या प्लस भन्ने साइन यसलाई कपी गर्ने एफए एफए प्लस भन्ने छ एफए डब्लु लेखिरहेको छ नि होइन आयो है अब लिस्टमा पनि लानु पऱ्यो भने एफए एफए लिस्ट भन्ने छ हेर्ने है कन्फ्युज हुन्छ भने हेर्ने नि यहाँ दिएको हुन्छ यहीँ हेऱ्यो भने युआई एलिमेन्टमै यहाँ आइकनहरूमा दिएको छ है यसमा पेजेसमा जाउँ पेजेसमै छ यहाँ आएर हेर्ने हो नि त टेम्प्लेटमै दिन्छ सबै कुरा के चाहियो सबै छ है ग्यालिफिकन युज गरे पनि छ अर्को युज गरिन्छ जे चाहिन्छ सबै कुरा दिएकै हुन्छ अनि यसपछि हामीले अब क्रिएट अब पेजको नाम पनि त मिलाउनु पऱ्यो नि क्याटेगोरी क्रिएट गर्ने पेजको नाम के त यदि त्यहाँ क्लिक गऱ्यो भने क्रिएट डट पिएचपी मात्र दिँदाखेरि फेरि के हुन्छ न्युज पनि क्रिएट गर्नु छ होइन सो क्रिएट अन्डरस्कोर क्याटेगोरी डट पिएचपी आफूले जसरी दिनुभयो पेजको नाम एउटै कन्भेन्सन फलो गर्ने सकेसम्म अनि लिस्ट गर्ने बेलामा लिस्ट अन्डरस्कोर त्यस्तो वाइट गरायो होला यसले सायद यो
निरो उसमा क्रिएट क्याटेगोरीमा गयो लिस्टबाट लिस्ट क्याटेगोरीमा गयो यसरी नै अब यही सेक्सनलाई के गर्छौँ त हामीले सपोज यसैलाई कपी गरेर ठ्याक्कै न्युज हो क्रिएट अन्डरस्कोर लिस्ट अन्डरस्कोर न्युजको आइकन हेर्न मन लाग्यो भने यिनीहरू छँदैछ होइन न्युज भनेर यस्तो यस्तो एउटा टाइपको रहेछ लास्ट मैले यसलाई युज गरेँ है त सपोज एफी ड्यास ह्याकर ड्यास न्युज भन्ने कुरा सबै चिजको नहुनसक्छ आफूले अलिकति मिलाएर राख्नुपर्ने हुन्छ है कहिले पनि होइन न्युजमा यस्तो यस्तो खालको आयो भने अब यो क्यारेट न्युज भन्ने पेजहरू पनि बन्यो हो त्यसपछि के छ हाम्रो अर्को बाँकी एडभर्टिजमेन्ट म्यानेजमेन्ट क्रिएट एडिएस भनेर राखेँ लिस्ट है अब एडभर्टाइजमेन्टहरूको के हुनसक्छ त आइकन फरक हुनसक्छ जस्तो अहिले केसमा एफए एफए इमेज भनेर राखेँ है त इमेज इमेज होला होइन यसरी राख्न सक्यो हामीले सो यसको पनि त्यो प्याटर्न मिल्यो होइन अब नचाहिने चिज हटाइदिने जुन हामीलाई चाहिँदैन राख्ने होइन लास्टको एउटा स्याम्पल पेजेस भनेर है यसको यहाँ हो ठ्याक्कै यहाँ कन्फ्युज भयो भने नि यहाँ क्लिक गरेपछि त्यसको क्लोजिङ देखाइहाल्छ कि यहाँ अन्डरलाइन आएको छ है यसको क्लोजिङ पनि आएको छ यहाँ सरले कहाँ ट्याक ट्याक क्लिक गरेर खाले नभन्नु त्यहाँ अन्डरलाइन आएको हुन्छ भयो भोलि जे जे चाहिएला थपिएला टेबल अनुसार हेर्दा थपिएला भोलि कमेन्टहरू लिस्ट गरेर हेर्नु पऱ्यो भने साइडमा कमेन्ट म्यानेजमेन्ट राखिएला होइन केही हुनसक्ला अब कमेन्ट हेर्दा क्रिएट त गर्दैन कसैले यस्तो बेलामा के मात्रै हुनसक्छ यस्तो खालको डाइरेक्ट यस्तो नर्मल लिएर के हुनसक्छ कमेन्ट म्यानेजमेन्टहरू हुनसक्छ कमेन्टहरूको आइकन दिइ नै हाल्छ युजर म्यानेजमेन्ट हुनसक्छ मल्टिपल युजरहरू बनायो भने क्रिएट गर्ने उ गर्ने त्यो जस्तो पनि हामीलाई चाहियो त्यस्तै गर्ने मैले प्याटर्नको कुरा गरिरहेको छु होइन हामीलाई जुन चाहियो त्यही नै गर्छौँ ठिक छ यस पछाडि यो कुरा भयो अब भनेपछि मैले अब नयाँ नयाँ पेजहरू बनाउँदै जानुपर्ने भयो हो पेजहरू के हुने भाइ क्रिएट अन्डरस्कोर पिएचपी क्रिएट अन्डरस्कोर न्युज डट पिएचपी लिस्ट अन्डरस्कोर यति गरेँ है त यही कोड चाहिने हो ड्यासबोर्डकै कोड चाहिने हो हामीलाई हो कुराकानी त्यही नै हो हुन त युज गर्ने अब अलमोस्ट होइन ड्यासबोर्ड भने जस्तै यहाँ के आउँछ क्रिएट क्याटेगोरी आउँछ अर्कोमा जाँदाखेरि त्यही अनुसार चेन्ज हुँदै जान्छ अब हेर्नु यहाँ अलमोस्ट हामीले जति युज गरिरहेछौँ नि यो बिचको चिज बाहेक अरू त अलमोस्ट कमन छ नि कमन छ कमन चिजलाई कसरी म्यानेज गर्ने त अब क्याटेगोरीको आइसक्यो अब यहाँ ड्यासबोर्ड भन्ने ठाउँमा के हुनु पऱ्यो क्याटेगोरी हुनु पऱ्यो म्यानेजमेन्ट अथवा क्रिएट क्याटेगोरी हुनु पऱ्यो होइन जस्तै राख्छौँ राख्छौँ सो यो कुराहरू म्यानेज गर्नलाई भोलि मलाई जस्तै कुनै एउटा चिज थप्यो भने मैले हरेक पेजहरू घुम्दै घुम्दै जान गाह्रो हुन्छ यस्ता कुराहरूको लागि हामी हेडर फुटर छुट्याएर काम गर्छौँ क्या है माथिको कुरा सबै हेडर यसमा खासै फुटर छैन तल है तर पनि हामी त्यो कुरा म्यानेज गर्न चाहिँ सक्छौँ नसक्ने होइन इन्सपेक्ट गरियो हेर्नु है ऱ्यापर भनेर पुरा लिएको छ न्याप भने माथिको लियो आइडी ऱ्यापर भनेर बिचको लियो है साइडको छोड्यो त्यो साइडको चाहिँ यो भित्र हालेको छ क्या खासमा त्यो भएर त्यहाँ नदेखिया हो होइन यसो देखिया छ नि होइन यो छ नि सेक्सन होइन हामीले अब यो ठ्याक्क डिप आइडी ऱ्यापर भनेर पुरै भयो यो भित्र गएर न्याप भन्नेलाई लिइदियौँ भने के भयो त
पुरै हाम्रो अरू सेक्सन जति आइपुग्यो होइन, अनि बिचको जुन डिभाइडेड पेज ऱ्यापर भन्ने छ नि त्यो चाहिँ के हो त हरेक पेज अनुसारको फरक फरक हुनसक्छ, अरू कन्टेन्ट के हुन्छ जहिले पनि एउटै हुन्छ कि। त्यस्तो भयो भने मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्याप भन्ने जुन छ नि यो यहाँ आएर सर्च गरेँ यसलाई लिएँ यो हेर्नु त ठ्याक्कै त्यहाँबाट तलबाट के आयो पेज ऱ्यापर आयो कट म्याप फाइल पेस्ट रिक्वायर डट के भएर अनि केही चेन्ज भएर एउटै त हो नि कुरा। सो अब फुटर छ भने फुटरको कुरा चाहिँ हाम्रो अहिले फुटर त छैन तर के छ त यो यो डिपको क्लोजिङदेखि यो खासमा यो पेज ऱ्यापरको क्लोजिङ यहीँ भइहाल्यो मेन हेडरको एउटा हेडरमा मेन उसमा एउटा डिप छ क्या यो देख्नुभयो डिभाइड ऱ्यापर छ नि त्यसले यहाँ दिइरहेछ ऱ्यापरको क्लोज भनेर यसरी यहाँदेखिको कोड कट नयाँ फाइल अब तलबाट के कलाउनु पऱ्यो रिक्वायरमेन्ट्स त्यो गर्दा फाइदा के भयो अब हाम्रो कहीँ एउटा मेनु चेन्ज भयो भने सबै पेजहरूमा इफेक्ट जान सक्छ। हेडर फुटर क्लोज गरौँ अहिले अब यहाँ यसको समस्या पनि छ नभएको होइन फाइदा मात्रै होइन समस्या पनि छ पेज ऱ्यापर भने यही कोड नै त हो नि अहिले ल हेर्नु कतिमा झऱ्यो कोड कति कोड कतिमा झऱ्यो होइन त लास्टमा चेन्ज गरिदिनु क्याटेगोरी भन्ने ठाउँमा होइन ड्यासबोर्ड नराखेर के भन्छ त हामी यसमा ड्यासबोर्डै ठिक छ यसमा के भन्छ क्रिएट क्याटेगोरी लिस्ट क्याटेगोरी क्रिएट न्युज ड्यासबोर्ड ठिक छ एउटा मिस्टेक छ अब कसैले भन्न सक्छ टाइटल पेजको टाइटल र त्यहाँ तलको म्याच गर्दैन किन भन्दा टाइटल भन्ने जुन चिज छ त्यो केमा छ हेडरमा छ क्या र त्यही हेडर सबैमा कल भएको छ त्यो चाहिँ डाइनामिक छैन समस्या आइपुग्यो फेरि है यस्तो केसहरूमा हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि टाइटललाई यहाँ रिको गर्छौँ र यो टाइटल म जुन पेजमा छु त्यहाँनिर पठाइदिन्छु क्या रिक्वायर गर्नुभन्दा पहिला है न्युजमा गयो भने अब हेर्नु है मैले यसमा राखेकै रहन्छु अहिले क्रिएट क्याटेगोरी भन्ने पेजमा त्यो कुरा राखेको छैन है के भन्यो माथि अनडिफाइन्ड भेरिएबल टाइटल भनेर हेर्नु न माथि टाइटलमा इरर कहाँसम्म देखिन्छ हेर्नुपर्छ देखियो ब्राउजरको टपमा हेर्नु त दिइरहेको छ है अब यहाँनिर ड्यासबोर्डमा जाउँ आयो लिस्टमा जाउँ आयो न्युजमा जाउँ आयो ठिक छ त्यसरी यो खासमा डाइनामिक भनेको चाहिँ यो हो क्या चिज हामीले युज गर्दाखेरि एउटा कुनै टाइटललाई पनि हामीले कसरी डाइनामिक गर्दै लान्छ होइन पेज हुन त हामीसँग के थियो पेज चाहिँ हेर्दै एउटै हो नि त तर के भयो हरेक पेज अनुसारको के भयो डाइनामिक भने हो। अब लिस्ट पछाडि यहाँ जान्छौँ क्याटेगोरी होइन क्रिएट क्याटेगोरीमा हालेको छैन एउटा यहाँ जानु पऱ्यो के भन्नु पऱ्यो
टेम्प्लेटिङ सक्यो त होइन र अब काम के रह्यो अब यहाँ कन्टेन्ट लेख्ने यहाँ फर्म बनाउने यदि क्रिएट गर्नु छ भने फर्म बनाउने लिस्ट गर्नु छ भने टेबल बनाउने होइन र एडिट गर्नु छ भने फर्म बनाउने सक्यो त प्रोजेक्टको ब्याकिङ त है अब फर्म बनाउनलाई पनि त टेम्प्लेट त चाहियो नि फेरि सो त्यसकै प्याटर्नमा हामी काम गर्दैछौँ भने म क्रिएटमा गएँ सपोज अहिले है ठिक छ क्रिएटमा गएँ भने म क्रिएट क्याटेगोरीमा यहाँ तलपट्टि ठ्याक्कै फर्म राख्नु पऱ्यो मलाई अब मैले त्यसको लागि गरेँ हेर्ने हो कि फेरि यहाँ आएर फर्ममा हेरौँ त फर्मको डिफ्रेन्ट डिजाइनहरू छ हो मैले यही फर्म युज गर्न सक्छु नि त युज गर्दैछु भने मैले यहाँ गएर सर्च गर्दा हुन्छ बेसिक फर्म एलिमेन्ट भनेर पेजेसभित्रको केमा त तपाईँले योभन्दा बाहिरको प्याटर्नमा गएर काम गर्न खोज्नुभयो भने नि तपाईँको डिजाइन कहीँ न कहीँ बिग्रिदिन्छ है सो टेम्प्लेट चुज गर्दाखेरि के गर्नुपर्छ त हरेक चिजहरू सकेसम्म भएको खालको टेम्प्लेट चुज गर्ने हो कि ठिक छ मैले मसँग यस्तो खालको प्याटर्न छ मैले अर्कै खालको फर्मको डिजाइन खोजेँ भने अनि बिग्रिनु थाल्छ त्यसको सिएसएस ल्याउनुहोस् अर्को ल्याउनुहोस् गर्दा गर्दा पुरा टेम्प्लेटै पुरै ध्वस्त हुन्छ है र हरेक टेम्प्लेटमा नर्मल्ली धेरै कुराहरू इन्क्लुड गर्दै हुन्छ यहाँ आइयो भेट्यो अब हेर्नु है यो रो भनेर छुट्टै राखेको रहेछ कि माथि चाहिँ एउटा डिप क्लास रो छ यो हामीले गरिरहेको चिज हो ठ्याक्कै अहिलेकोमा म्याच खान्छ यो त डिप आइडी पेज ऱ्यापर पेज ऱ्यापर कहाँ क्लोज भयो है यहाँनिर बिचमा के छ ऱ्यापर क्लोज हुनुभन्दा अगाडि रो भनेको त्यो रोले चाहिँ के गर्छ त हाम्रो बिचको कन्टेन्टलाई प्रेजेन्ट गर्छ सो अहिले के छ मैले यसलाई कपी गरेर लगेँ होइन भने यहाँनिर फर्म त डिफ्रेन्ट टाइपको फर्महरू छन् यो पेज ऱ्यापरलाई चाहिँ हामीले क्लोज गर्नु भएन योभन्दा तल गएर आयो जति कन्टेन्ट चाहिन्छ राख्ने अरू हटाइदिने अरू हामीलाई के जरुरत छ अरू सबै नचाहिने हटाइदिने हेर्न सक्छौँ हामी कोड बेसिक फर्म एलिमेन्ट भन्ने हो मैले के भने त होइन अथवा मैले क्याटेगोरी म्यानेजमेन्ट लेख्न सकाउँदा जे पनि हुनसक्छ त्यहाँको टेक्स्ट यो टेक्स्ट पनि पुरै माथिको अनुसार टाइटल अनुसारै प्रिन्ट गराउनु पनि सकिन्छ नि तल ल्याएर इको टाइटल गऱ्यो भने यही प्रिन्ट हुन्छ त्यो पनि हामी गर्न सक्छौँ जस्तै मैले यहाँ ल्याएर अहिले इको डलर पुरै एउटै हो अब आयो रो रो भनेको पुरै एरिया एमडी ट्युबवेलले के गर्छ कसले एलजी ट्युबवेलले के गर्यो पुरै बाह्र फुल स्क्रिन लियो त्योभित्र प्यानल बनायो यसले प्यानलले के गर्छ यस्तो खालको माथिको यो एरियाहरू प्यानलमा आउने गरायो नर्मल्ली त्यही युज गरेको छ प्यानलको यो के भयो हेडिङ भयो क्रिएट न्यू क्याटेगोरी भन्ने केमा छ हेडिङमा छ त्यसपछि प्यानलको बडीमा फेरि के गर्यो रो बनायो एलजी सिक्स बनायो सिक्सले के गर्यो यसलाई हाफ गर्यो दुईवटा सेक्सन छ हेर्नु त ठ्याक्कै मलाई दोस्रो सेक्सन चाहिएन होइन फालिदिन्छु मैले नचाहिन्छ किन राख्ने र होइन बरु मलाई यसलाई बाह्र बनाउनु मन लाग्यो भने बनाउने बाह्र यसलाई फुल स्क्रिन बनाएको जे जे चाहिन्छ राख्ने जे जे चाहिँदैन हटाइदिने थप्नु पऱ्यो भने थप्ने ल्याएर जस्तै अहिले केसमा क्याटेगोरीमा के के फर्म चाहिन्छ फर्मको टेक्स्टहरू नेम होइन अहिले मैले अरू कुराहरू राखिनँ धेरै त्यो मैले अहिले जस्ट डिजाइन पोइन्ट अफ भ्यूबाट मात्रै कुरा गरिरहेको छु पिएचपी पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि धेरै कुराहरू आइ नै हाल्छ यहाँ अर्को के छ क्याटेगोरीको ऱ्याङ्क ठिक छ इन्टर के भनौँ यहाँ नि प्लेस होल्डर हुनसक्छ अब के छ स्टाटस र अब स्टाटस के हो रेडियो बटन हो अरू कुराहरू सबै चाहिएन नि अरू हटाइदिने अब नचाहिने चिजहरू हटाउने किन राख्ने जहाँ छ स्टाटस त्यसैलाई खोज्ने अब चेकबक्स पनि चाहिँदैन होइन स्टाटस भनेको रेडियो बटन हो यो चेकबक्स पनि चाहिएन हामीलाई चाहिएको के हो ठ्याक्कै रेडियो बटन हो रेडियो बटनमा
रेडियो बटन नै दुई टाइपको दिएछ नि, यस्तो र यस्तो. होइन एउटा कुनै प्याटर्न युज गर्ने. जस्तै मैले अहिले यहाँ के लेखेँ त, योभन्दा तलको यो पनि चाहिएन, सेलेक्ट बक्स पनि चाहिएन, मल्टिपल सेलेक्ट बक्स पनि चाहिएन. भयो, सेभ गर्नु पऱ्यो. यसको मलाई कलर चेन्ज गर्नु मन लाग्यो, के गर्ने? भयो, मलाई यहाँ ट्याक्क सेभको आइकन राख्नु मन लाग्यो. त्यो हामीलाई त अलरेडी प्याटर्न रेडी भइसकेपछि त अब त जसरी गरे पनि हुन्छ. एफए एफए ड्यास आयो. भयो नि त, यसरी मलाई जहाँ जस्तो चाहियो मैले त्यही अनुसार युज गर्नु त पाइ नै हाल्छु, क्लासहरू थप्न पाइ नै हाल्छु. ठिक छ, फर्म त रेडी भयो नि, अब बाँकी के रह्यो? अर्कोमा टेबल बनाउने यहाँ, अनि त्यसपछि त्यही प्याटर्न हो सधैँ. न्युज क्रिएट गरे पनि फर्मै हो, एडभर्टाइजमेन्ट क्रिएट गरे पनि फर्मै हो, लिस्ट जहाँ गरे पनि के हो यसमा टेबल हो. ब्याकिङमा नर्मल्ली त्योभन्दा अरू हुँदैन क्या. क्रिएटको सक्यो, लिस्टमा जानु पऱ्यो. लिस्टको कुरा केमा छ? टेबलमा छ. सो टेबललाई लोड गर्नु पऱ्यो भने मैले पेजेसबाट भित्र गएर हेर्न सक्छु, डिजाइन हेर्न मन लाग्यो भने टेबलमा गएर. यस्तो यस्तो खालको टेबल पनि छ, यो के हो त, डाटा टेबल होइन. मैले अस्ति नै तपाईँहरूलाई जेक्वेरीमा कुरा गरेको थिएँ, डाटा टेबल हो यो भनेर. अनि नर्मल टेबलहरू पनि छन् मलाई चाहियो भने. अब यहाँ के नै हुन्छ अरे, यसलाई आधी बनाएर राखेको हुन्छ, सिक्स बनाएर राखेको हुन्छ, हामी फुल गरिदिन्छौँ, टुवेल्भ गरिदिन्छौँ, सक्यो. ठिक छ, अहिले केसमा हामीलाई ए टेबल बेस्ट होला. सो यस्तो बेस्ट हुन्छ भने जाने यसलाई कपी गर्ने, हुन त यो सबै एउटै सेक्सनमा छ सम्झेँ, डाटा टेबलको यो माथि छ यहाँसम्मको होइन. यस्तो केसमा गएर सर्च गरौँ, डाटा टेबल आयो है, यहाँ माथिपट्टि के लेखेको छ, टेबल्स लेखिरहेको छ होइन, माथि हो डाटा टेबल. एडभान्स इक्जाम्पलमा टुवेल्भमा रोमा यसलाई कपी गरौँ, ट्याक्कै यो यो क्लोज गर्नुभन्दा अगाडि आयो. ठिक छ, के बिग्रियो? त्यो सर्च सर्च गर्ने यताउता सबै हरायो, केही नै छैन है. हेरौँ, यहाँ पनि इरर त छैन, किन त यो टेम्प्लेट यो यो पेजमा चाहिँ यसले पुरा डाटा टेबलको कोडहरू सब लोड गरेको थियो जेएसहरू, तर हामीले त ब्ल्याङ्क ल्यायो नि त, किनकि ब्ल्याङ्कमा केही पनि थिएन. त्यो कुरा पनि हेर्नुपर्छ क्या. सो अहिले केसमा यो नचाहिने फिल्डहरू दुनियाँभर छ नि. अब हेर्नु यहाँ रेकर्डै कति धेरै छ, एउटा एउटा सर्च गरेर हटाउनु त गाह्रो छ नि होइन. अब यहाँ के भन्न सक्छौँ हामी, त्यो पनि गर्न सकिन्छ, यहाँ यहाँ नि त्यसरी गर्न सक्छ, यो छुट्टै भयो होइन. अझै नर्मल्ली बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि, यहाँनिर चाहिँ क्याटेगोरी म्यानेजमेन्टै भनेर राखिदियो, अनि भित्रपट्टि चाहिँ ठ्याक्क टाइटल चाहिँ त्यो राखिदियो कि. क्याटेगोरी म्यानेजमेन्टभित्र पऱ्यो भन्ने थाहा भयो होइन, अनि भित्र चाहिँ लिस्ट अल क्याटेगोरी गर्दा लिस्टिङ भयो भन्ने कुरा थाहा भयो. अब यहाँ गयो टेबलमा हेरौँ त, टिएड मैले भनेको थिएँ नि, टिएड टिबडीहरू युज गर्नु परि नै हाल्छ, यो कुरा छ. टिबडीको त मलाई अलमोस्ट सबै चिज चाहिँदैन, अहिले एउटा मात्रै भयो भने मलाई थाहा हुन्छ पछि प्याटर्न. सो मैले अहिले यसलाई के गर्न सक्छु भन्दाखेरि, ठ्याक्कै एउटा एउटा रो छ नि, कपी गर्ने टिबडी छ नि,
यसलाई मिनिमाइज गर्ने, हटाइदिने यसलाई, अनि टी बडी लेख्ने, पेस्ट गर्ने, एउटा कहाँ सिलेक्ट गरेर बस्नु त, फेरि सेलेक्ट गर्दै हटाउँदै बस्नु हुँदा त एकैचोटिमा हटाइदिनु सक्छ है। अनि यो डी बोइल पनि चाहिएन, तलपट्टि हामीलाई केही मेसेज लेख्नु पनि छैन अहिले, हटाइयो, प्रेजेन्टेसन अहिले छैन होइन, प्रेजेन्टेसनहरू ल्याउनु पऱ्यो। अब त्यो ल्याउनुको लागि चाहिँ डाटा टेबलको कोड के गर्नु पऱ्यो त, लोड गर्नु पऱ्यो है। त्यो लोड गर्नुको लागि हामी यहीँ गएर पनि गर्न सक्छौँ भन्दैछु है, यहाँबाट पनि गर्न सक्छौँ, हामी डाइरेक्टली उता साइडमा गएर पनि गर्न सक्छौँ, ठिक छ। यहाँबाट गर्ने हो भने यहीँ हेर्ने, जस्तै डाटा टेबलको लागि के कुराहरू छ अरे यहाँ हेर त, डाटा टेबलको सिएसएस, डाटा टेबलको रेस्पोन्सिभ सिएसएस रहेछ, यो कुरा आयो है। सो मैले यसलाई अब के गर्न सक्छु त, लिस्टमा गएँ, हुँदै हेडभित्र राख्नुपर्ने रुल हो हुन चाहिँ, मैले यहाँ राख्न पनि सक्छु सक्नु चाहिँ, अथवा मैले यसलाई उता लगेर राखेँ भने चाहिँ के फाइदा हुन्छ त, जहाँ मलाई क्रिएट गर्ने बेलामा नचाहिएको हुन्छ त्यहाँ पनि आइरहेको हुन्छ नि त होइन, त्यो एउटा बेफाइदा हुनसक्छ कि। यो भयो लिङ्कको कुरा, त्यसपछि जेएसको कुरा, जेएस त यहाँ तलै रहिहाल्छ, जेएस चाहिँ हाम्रो कहाँ छ त, यसको फुटरमा छ, डाटा टेबलको जेएस यहाँ दिइरहेछ दिइरहेछ नि होइन, भयो। अब मैले के गर्छु त, यहाँ यो कपी गर्छु, यसलाई यहाँनिर राखेँ सपोज होइन स्क्रिप्टमा, यो चाहिँ त्यो टेबलको के हो त आइडी हो कि, अहिले आइ नै सक्यो होला अलमोस्ट हुन चाहिँ, कन्ट्रोल सिफ्ट आइ गयो, तलपट्टि जेएसको पाथ मिलाएको छैन, आयो सर्टिङको यहाँ दुइटापट्टि आइकन आएको छैन खासमा, यो सर्टिङ गर्ने कलर माथि यस्तो देखाएको देखाउने भएन होइन, यहाँ सर्चिङहरू भयो त देखाउँछ, नभए के देखाउने र अहिले छैन। यो चाहिँ के हो त, जस्तै यो त अब उसको आइडी भयो, मलाई मेरो राख्न मन लाग्यो भने क्याटेगोरी अन्डर स्कोर मैले के भन्न सकेँ, टेबल भन्न सकेँ, यसलाई नि कपी गरेर मैले यहाँ माथि गएर के गर्न सक्छु, टेबलको आइडी मेरो राख्न सक्छु, कुरा एउटै हो, केही फरक पर्दैन, ठिक छ। यति कुरा चाहिँ हामीले के गर्नु पायौँ त, यसरी लिङ्क गरिदियौँ, अब यहाँ सर्टिङहरू पनि आयो, सबै आयो, अब त मलाई न्युजमा काम गरे पनि यही, एडभर्टाइजमेन्टमा काम गरे पनि यही नै हो नि त टेबल, हामीसँग एचटिएमएल रेडी भयो नि त, अब काम के रह्यो त, पिएचपीको कोड लेख्न सुरु गर्ने राइट।